हामीले यसरी प्रभुको नाउँमा आएर प्रभुसँग यो समयहरू बिताउने मौका प्रभुले हामीलाई दिइराख्नु भएको छ। उहाँले हामीलाई बडो एउटा मिठो सङ्गति हामीलाई दिनुभएको छ र आजको यो समयमा फेरि पनि म तपाईँहरूको माझमा परमेश्वरको वचनबाट राख्न गइराखेको छु। अनि हामीले विगत यो 1 महिना जस्तै भयो, विगत आइतबारदेखि हामीहरू कन्टिन्यू हामीले यो 4वटा विषयमा हामीले हेर्दै गरेको मा पहिलो चाहिँ हामीले मस्तिष्कको एउटा भूमि अधिकार गर भन्ने कुरोलाई हामीले हेर्दै गर्दा भूमि एउटा मस्तिष्कको भूमिलाई हामीले अध्ययन गऱ्यौँ। दोस्रो हामीले इच्छाको भूमिलाई अध्ययन गऱ्यौँ। अनि लास्ट आइतबार अस्तिको आइतबार हामीले आवेग अथवा भावनाको भूमि इमोसनको भूमिलाई हामीले अध्ययन गऱ्यौँ। भनेदेखिलाई आज हामीहरू परमेश्वरको वचनबाट शरीर है, हाम्रो यो शरीर जो बडी छ, बडीको यो भागहरूलाई, यो विशेष गरेर कुरालाई आज हामीहरू हेर्नेछौँ अथवा हामीहरू यो विषयमा आज चर्चा गर्नेछौँ र परमेश्वरको वचनबाट हामीहरू सुन्नेछौँ। र प्रभुलाई धन्यवाद होस्, हामीहरू एकदमै यो कुरालाई पनि धेरै गहिरो कुराहरू छ, धेरै लामो कुराहरू छ, तर एकदमै छोटो रूपमा बुनियादी कुराहरू हामीले सिक्न पर्ने कुराहरू चाहिँ म आज तपाईँहरूको अगाडि राखिराखेको छु। विशेष गरेर यो भूमि अधिकार गर जो हामीले व्यवस्था 1को 8 पदलाई हामीले पढ्दै गर्दाखेरि जाऊ अनि त्यहाँनिर गएर के गर, तिमीलाई दिएको भूमिलाई अधिकार गर। अनि हाम्रो शरीर पनि एउटा भूमि हो अथवा हामीले अधिकार गर्नुपर्ने कुरा हो। यो शरीर जो शरीर हामी देख्छौँ, हामी सबैजनाको एकले अर्कोलाई देख्दै गर्दाखेरि हाम्रो आफ्नो आफ्नो बनावटीमा हाम्रो शरीर छ। तर हाम्रो शरीर पनि एउटा यस्तो खालको भाग हो जुन भागलाई परमेश्वरले के गर्नुभएको, सृष्टि गर्नुभएको। अनि बाइबलले 2वटा शरीरको बारेमा बताएको छ। बाइबलमा 2वटा शरीरको बारेमा बताएको छ। अनि त्यो शरीर चाहिँ के हो भनेदेखिलाई एउटा चाहिँ हो प्राकृतिक शरीर अनि एउटा चाहिँ हो आत्मिक शरीर। हाम्रो प्राकृतिक शरीर भनेको चाहिँ यो हाम्रो देखिने शरीरलाई चाहिँ यो सांसारिक शरीर अथवा प्राकृतिक शरीर, नेचुरल बडी भनेर हामी भन्न सक्छौँ। अनि अर्को चाहिँ आत्मिक शरीर जो चाहिँ हामीहरू हाम्रो आँखाले देख्दैन तर बाइबलले आत्मिक शरीर पनि छ भनिएको कुरा हामी पाउँदछौँ। र यस कारणले गर्दाखेरि परमेश्वरको वचनबाट हामीले यो कुरालाई पनि पुष्टि गर्छौँ। 1 कोरिन्थी 15:40 मा यसरी लेखिएको छ, हाम्रो शरीर चाहिँ 2वटा भागमा बनिएको छ अथवा प्राकृतिक शरीर र शारीरिक आत्मिक शरीर। प्राकृतिक शरीर र आत्मिक शरीरको बारेमा बाइबलमा 1 कोरिन्थी 15:40 मा यसरी लेखिएको छ, अब दैविक शरीर र लौकिक शरीर पनि हुन्छ। दैविक शरीरको तेज एक किसिमको छ, अब लौकिक शरीरको तेज अर्कै किसिमको छ। यहाँनिर एउटा चाहिँ लौकिक शरीर भनेको छ, अर्को चाहिँ दैविक शरीर भनेको छ। लौकिक भनेको चाहिँ यो बडी, यो नेचुरल बडी हो। तर दैविक भनेको चाहिँ डिभाइन बडी अथवा ईश्वरीय शरीर अथवा आत्माको शरीर। र आज हामीले कुरा गर्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई हामी विशेष गरी यो फिजिकल बडी अथवा नेचुरल बडी, यो प्राकृतिक शरीरको बारेमा आज हामीहरू चर्चा गर्नेछौँ। यो विषयमा आज हामीहरू हेर्नेछौँ। र यो प्राकृतिक शरीर अथवा यो बडी जो छ, हाम्रो नेचुरल बडी, फिजिकल बडी छ, यसलाई चाहिँ परमेश्वर आफैले नै सृष्टि गर्नुभएको। उत्पत्ति 1:26 र 27 पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर हामी के पाउँछौँ भनेदेखिलाई परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि उहाँले नर र नारी नै गरी बनाउनु भयो। अनि उहाँले के भन्नुभयो, समुद्रको माछा, आकाशका पन्छी अनि सारा पृथ्वीमा चहल गर्ने सबै प्रकारका कुराहरूलाई के गर, अधिकार गर भनिकन परमेश्वरले मानिसलाई बनाउनु भयो। तपाईँले पढ्नुभयो भनेदेखिलाई उत्पत्ति 1:26 पद र 27 पद म पढ्छु ल। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू
पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले यो प्राकृतिक शरीरलाई चाहिँ उहाँले आफ्नै स्वरूप, आफ्नै प्रतिरूप, एउटा पुरुष अर्को स्त्री भनिकन के गर्नुभयो? सृष्टि गर्नुभयो। उहाँको अगाडि, परमेश्वरको अगाडि चाहिँ तपाईँ नि म परमेश्वरले सृष्टि गरिएको शरीर हो। यो चाहिँ आजको संसारमा साइन्सले अथवा अरू मानिसहरूले भन्ने गर्छ कि मानिस चाहिँ कहाँबाट आयो अरे? बाँदरबाट आयो। तर बाइबल स्पष्टसँगले भनेको चाहिँ यो शरीर चाहिँ कुनै ठाउँबाट विकास हुँदै आएको कुरा होइन। यो चाहिँ शरीर चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको शरीर हो। यो शरीर चाहिँ कुनै ठाउँबाट विकासित भएर, विकास भएर बाँदरबाट बनिएको शरीर होइन। हामी यति साह्रो सुन्दर सुन्दरीहरू यहाँनिर छौँ होइन? अब बाँदरलाई हेर्दाखेरि यसो विचार गर्नुहोस् न, कस्तो चाहिँ छ बाँदर। अब बाँदर यस्तो खालको छ र हामी हेर्दै गर्दाखेरि हामी बाँदर जस्तै हाम्रो पिता पुर्खा भन्न सुहाउँछ होला र हामीलाई मन पर्छ? मन पर्दैन नि होइन? किनभने परमेश्वरले बाँदरलाई बाँदरै बनाउनु भयो र परमेश्वरले मान्छेलाई के नै बनाउनु भयो? मानिस नै बनाउनु भयो, मान्छे नै बनाउनु भयो। तपाईँ अनि मलाई परमेश्वरले आफ्नो उहाँ जस्तै, उहाँको स्वरूपमा, उहाँकै प्रतिरूपमा परमेश्वरले हामीलाई बनाउनु भएको हो। यसैले यो शरीरमा चाहिँ परमेश्वरको आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। याद गर्नुहोस् है, हाम्रो शरीर चाहिँ हुनु चाहिँ यो चाहिँ खोल हो। खोल मतलब एउटा बाहिरको, यो भित्र चाहिँ आत्मालाई पनि शरीरले बोक्छ, प्राणलाई पनि शरीरले बोक्छ। पहिलो थिस्सलुनिके 5:23 पदलाई पढ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी तीनवटा कुराले बनिएको, म अलिकति पढाउँदै यो खण्डलाई पनि। पहिलो थिस्सलुनिके 5:23 अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा तावरले चोखो तुल्याउनुहुन्छ र तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा अखण्डसँग निर्दोष भई सुरक्षित रहनेछन्। यहाँनिर आत्मा, प्राण र शरीर भनेर भनेको छ। तीनवटा तत्त्व छ यहाँनिर। आत्मा पनि छ, प्राण पनि छ अनि शरीर पनि छ। विगत आइतबार हामीले प्राणको भागमा भएको कुरालाई हेर्दै थियौँ। अझै यो भावनाको भागमा भएको थुप्रैवटा कुराहरू मैले छोडिराखेको छु। सायद भयो भनेदेखि अरू कुनै समयहरूमा हामीहरू त्यसलाई हेर्नेछौँ। तर आजको दिनमा विशेष गरेर मैले भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो आत्मा र प्राणलाई बोक्ने चाहिँ के हो? यो प्राकृतिक शरीर हो हाम्रो। जुन शरीरलाई चाहिँ परमेश्वरले एउटा स्वरूप दिनुभयो, एउटा रूप दिनुभयो, एउटा आकार दिनुभयो। भूमिको माटो उठाइकन, उत्पत्तिको किताबले भन्छ भूमिको माटो उठाइकन एउटा आकार दिनुभयो। परमेश्वरले एउटा आकार दिनुभयो नि, त्यो आकारमा मानिस बनिएको छ अनि तपाईँ नि म त्यो आकारमा छौँ। अनि यो शरीरमा चाहिँ परमेश्वरको आत्माले के गर्दछ? बास गर्दछ। तपाईँले पढ्नु भयो भने पहिलो कोरिन्थी 3:16 पदलाई, पहिलो कोरिन्थी 3:16 पदमा यसरी लेखिएको छ। 16 र 17 पदमा तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। यहाँ तिमीहरू भनेर सम्बोधन गरेको छ पावलले। तिमीहरू भनेको कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई भनेको। तिमीहरू चाहिँ के को मन्दिर हो? परमेश्वरको मन्दिर हो। अथवा परमेश्वरको आत्मा चाहिँ तिमीहरू भित्र बास गर्नुहुन्छ। तिमीहरू भित्र बास गर्नुहुन्छ, हामी भित्र। यो शरीरले परमेश्वरको आत्मालाई बोकेर हिँड्दछ। आमेन। परमेश्वरको आत्मालाई बोकेर हिँड्दछ। हामी त्यसै छैनौँ। धेरैचोटि हामीहरू, तपाईँले किन शरीरलाई सिँगार्नुहुन्छ? दिदीबहिनीले विशेष गरेर शरीरलाई
एक प्रकारले मजाले सिँगार्छ, हामी दाजुभाइ पनि सिँगार्छौँ, तर हामीले भन्दाखेरि दिदीबहिनीले धेरै शरीरलाई के गर्छ, सिँगार्नु पनि पर्छ। किनभने यो शरीर चाहिँ लथालिङ्गै जिउने भाग होइन, यो शरीर भताभुङ्गै बनाएर जिउने शरीर होइन। आजको संसारमा धेरै यस्ता मानिसहरू छन् जसले शरीरको वास्ता गरेको छैन, तर हामी प्रभुलाई विश्वास गर्नेहरूले यो शरीरको, धेरैले भन्छ नि होइन, यो शरीरको के भरोसा छ र, अहिले छ भरे नहुनु पनि सक्छ। हो, मान्छे त्यस्तै हो, हाम्रो शरीरको कुनै ग्यारेन्टी छैन। तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरूमा चाहिँ कसको आत्मा बास गर्नुहुन्छ, परमेश्वरको आत्मा बास गर्नुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको आत्मा बास गर्ने यो शरीरलाई हामीले ख्याल गर्नु अथवा सुरक्षा दिनु अथवा हामीले स्याहार सुसार गर्नु जरुरी हुन्छ। तपाईँले 1 कोरिन्थी 6:19 र 20 पढ्यो भने पनि त्यही कुरा लेखिएको छ। 6:19 अनि 20 पद, 1 कोरिन्थी 6:19 अनि 20 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर, अब यहाँ अझै स्पष्टसँगले तोकिएर भनेको छ, तिमीहरूको शरीर तिमीहरूमा भएको पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीले पाएका छौ भन्ने के तिमीलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नै होइनौ, किनभने तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू आफू त आफ्नै होइनौ। यो शरीर चाहिँ वास्तवमा म हुँ, तर म आफ्नो लागि होइन। किनभने म भित्र जबसम्म परमेश्वरको आत्माले बास गर्दछ, म भित्र जबसम्म परमेश्वरको आत्माले बास गर्छ, तब मात्र म चाहिँ जिउँदो मान्छे बनिन्छु। मेरो शरीरको भ्यालु हुन्छ, शरीरको मूल्य चाहिँ त्यति बेला हुन्छ जब परमेश्वरको आत्मा चाहिँ म भित्र हुँदछ। यस कारणले गर्दाखेरि हामी सबैजना पवित्र आत्माको के हौ, मन्दिर हौ, अथवा परमेश्वरको आत्मा हामी भित्र के गर्दछ, बास गर्दछ। अनि तर धेरैचोटि परमेश्वरको आत्मा बास नगरेको शरीरहरू पनि संसारमा जिराखेको छ। किन भन्दै गर्दाखेरि परमेश्वरको विरुद्धमा जब आदम र हव्वाले पाप गरे, अनि पाप भनेको चाहिँ परमेश्वरले नगर्नु भनेको कुरा जब तिनीहरूले गरे अथवा नखानु भनेको फल तिनीहरूले खाए, त्यति बेला तिनीको जीवनमा परमेश्वरले एउटा अनन्तताको एउटा बडी, एउटा अनन्तताको एउटा शरीर सृजना गर्नु भएको थियो। त्यो शरीरमा चाहिँ परमेश्वरले के राखिदिनु भयो, आयुको सीमा राखिदिनु भयो। आयुको सीमा किन राखियो भन्दै गर्दाखेरि चाहिँ मानिसले पाप गरेको कारणले गर्दाखेरि। तपाईँले उत्पत्ति 6:3 पदलाई पढ्नुभयो भनेदेखि त्यहाँनिर के भनेको छ भने, अब मानिसमाथि परमेश्वर मेरो आत्मा सधैँभरि बास गर्ने छैन। मानिसमाथि अथवा मानिसको शरीरमाथि चाहिँ मेरो आत्मा चाहिँ सधैँभरि बास गर्ने छैन, किनभने र पनि मान्छेको आयु चाहिँ 120 वर्ष हुन्छ भनेर भनेको छ। तर आजको संसारमा 120 वर्ष कोही पनि बाँच्दैन, हामी प्राय पाउँदैनौँ। हाम्रो धेरै बाइबलमा हामीहरू उत्पत्तिको किताबमा पढ्यौँ भनेदेखि कति धेरै मान्छे बाँचेको छैन है, यति धेरै मान्छेहरू बाँचेको छ। तर पनि परमेश्वरले लास्टमा गएर प्रभुले के भन्नुभयो, अब सधैँभरि परमेश्वरको आत्मा चाहिँ, मेरो आत्मा चाहिँ के बस्दैन, मान्छेको शरीरमा बास गर्दैन, तरै पनि यिनीहरूको आयु चाहिँ 120 वर्षको हुनेछ। परमेश्वरले तोकिदिनु भएको एज चाहिँ वास्तवमा 120 इयर्स हो, 120 वर्ष। किन भन्दै गर्दाखेरि किन चाहिँ मानिसको उमेर घट्न सुरु गर्यो त? मानिसको उमेर किन घट्दै अहिले आएर के भन्छ, मोसाले भजन सङ्ग्रह 90:10 पदमा भन्छ कि मानिसको आयु त पौरखले 3 कोरी होला, मोटामोटी 3 कोरी होला, र यसो त्यहाँदेखिको अलिकति अगाडि बढ्यो भनेदेखिलाई 3 कोरी 10, अनि त्यस पछाडि
80 वर्षको पुगेपछि त मान्छे के हुँदैन, रहँदैन। यो शरीर रहँदैन भनिकन मोसाले त्यसरी के गरेको छ, एउटा अर्को टाइम लाइनलाई, अर्को एज लिमिटलाई मोसाले तोकिदियो क्या त। 80 वर्ष पौरखले एकदमै कोसिस गरेर, दबाई पानी गरेर, अलिकति आफूले मेन्टेन गरेर, फिजिकल मेन्टेनहरू गरेर, एक्सर्साइजहरू गरेर कहीँसम्म पुग्यो भनेदेखिलाई कहाँ पुग्छ अरे 80 वर्षसम्म पुग्छ, त्यहाँदेखि पुग्दैन यो शरीर। तर वास्तवमा किन चाहिँ यो सबै कुराहरू हुँदैछ त? किन आयुको सीमा घट्दै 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 तल आइपुग्यो भन्दै गर्दाखेरि चाहिँ यो शरीरले के गर्छ अरे, आत्माको विरुद्धमा लालसा गर्छ। यो शरीरले आत्माको विरुद्धमा के गर्छ, लडाई गर्छ। यो शरीरले जहिले पनि परमेश्वरको विरुद्धमा, आत्माको विरुद्धमा भन्ने बित्तिकै परमेश्वरको विरुद्धमा, तपाईँ मेरो भित्रको आत्माको विरुद्धमा पनि धेरैचोटि के गर्छ, यो शरीरले लालसा गर्छ अथवा लडाई गर्छ, युद्ध गर्छ। तपाईले परमेश्वरको वचनबाट तपाईले पढ्नुभयो, गलाती 5:16-18 मा पढ्नुभयो भनेदेखि यहाँनिर यो कुरा लेखिएको छ। हामी विशेष गरेर यो शरीरको बारेमा हामीले हेर्दै गर्दाखेरि शरीरको भूमिलाई हामीले अधिकार गर्नु चाहिँ जरुरी छ। शरीरको भूमिलाई चाहिँ हामीले आफ्नो बनाउनु, शरीरलाई आफ्नो बनाउनु जरुरी छ। 5:16-18 मा यसरी लेख्छ, तर म भन्दछु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पूरा गर्नु पर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। तर आत्माले डोराएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। यहाँनिर विशेष गरेर के भन्दैछ भनेदेखिलाई चाहिँ मानिसहरू चाहिँ केले डोराएका हुन्छन्, धेरैचोटि चर्च जाने विश्वासीहरू पनि, प्रभुलाई विश्वास गरेका मानिसहरू पनि आत्माले डोर्याएर होइन, तर केले डोर्याएर हिँड्दछ, शरीरले डोर्याएर हिँड्दछ। शरीरले शरीरको कुरा सुन्दछ। शरीरले के मन पराउँछ, हामीलाई सुविस्ता मन पर्छ होइन, आराम मन पर्छ शरीरलाई। आत्माले बिहानै उठेर प्रार्थना गर भन्छ। बिहानै 3 बजी उठेर प्रार्थना गर्न, 4 बजी उठेर प्रार्थना गर्न, म त भोलि त 3 बजी उठेर प्रार्थना गर्नु पर्यो भनेर हामी सुरिँदै गरेको हुन्छ। तपाईँलाई के कस्तो हुन्छ? तर जसै बिहान उठ्ने समयमा चाहिँ शरीरले के भन्छ, दिनभरि त थाकेको मान्छे पो त, दिनभरि त काम गरेको मान्छे, यता गएको उता गएको, कति थाकेको छ, त्यो सुत भन्छ क्या। शरीरले तँलाई आराम गर्नु। धेरैचोटि अघि हामीले पढ्यो नि, पहिलो कोरिन्थी 3:17 पद क्या त, जसले यो शरीरलाई नष्ट गर्छ म त्यसलाई पनि के गर्छु अरे, नष्ट गर्छु भने परमेश्वरले भन्नुभएको छ। अनि हामी चाहिँ त्यतापट्टि लाग्छौँ क्या त, अनि शरीरलाई सुविस्ता दिएर हामी फेरि सुति पठाउँछौँ। आत्मा र शरीरको चाहिँ जहिले पनि के हुन्छ, द्वन्द्व हुन्छ। तपाईँलाई भएको छ, अब भोलि चाहिँ फास्टिङ बस्नु पर्यो, उपवास बस्नु पर्यो भनेर बिहान आँखा खोलेको मात्रै हुन्छ, भोक लागेर आउँछ क्या त। अब प्रायको अनुभव छ है यो सबैजनाको, कस्तो भोक लागेको। शरीरले चाहिँ जहिले पनि आत्माको विरुद्धमा के गर्दै गरेको हुन्छ, लडाई गर्दै गरेको हुन्छ। त्यसले गर्दाखेरि भोक लाग्यो, आइ त अब खानै त पर्छ, अब भोक त लागिसक्यो, अब के गर्ने। किन भन्दाखेरि यो शरीर र आत्माको कुराहरू चाहिँ धेरैचोटि के हुन्छ, द्वन्द्व हुन्छ, गाह्रो पर्छ। अनि यहाँनिर के भन्दैछ भनेदेखिलाई, तिमी आत्माको भरमा हिँड्यौ भनेदेखिलाई चाहिँ शरीरको लालसा पुरा गर्नु पर्दैन। यीशुको नाउँमा यो भोक लाग्दै गरेको चाहिँ आज म फास्टिङ बस्छु भनेर त्यो कुरोलाई हामीले गर्यौँ अथवा आत्माको कुरोलाई हामीले मानेर त्यसलाई जित्यौँ भनेदेखिलाई चाहिँ हामीहरू त्यो दिन के गर्न सक्छौँ, उपवास बस्न सक्छौँ। नत्र भने चाहिँ सक्दैनौँ। शरीरले चाहिँ केही गर्न सक्दैन, आत्माको कुरा चाहिँ गर्न सक्दैन है। शरीरले चाहिँ आउँछ हामीलाई
वचन पढ्दै गर्दाखेरि अहो यसो गर्नुपर्ने रहेछ, वचन सुन्दै गर्दाखेरि होइन यसरी अगाडि बढ्नुपर्ने रहेछ, वचन हामीले मनन गर्दै गर्दाखेरि म पनि अब अगाडि बढ्छु भन्ने कुरो हाम्रो आत्मामा के हुन्छ, हामीलाई उत्साह हुन्छ। तर यो शरीरले के गर्दैन, त्यो काम गर्न दिँदैन। तपाईले वचन प्रचार गर्नु सुन्नुहुन्छ, विभिन्न माध्यमहरूबाट तपाईले वचन सुन्नुहुन्छ, सुसमाचारको बारेमा तपाईले सुन्नुहुन्छ, प्रचार गर्नु जानुपर्छ, आफ्नो आफ्नो भाग छ नि त होइन। अनि म पनि अहिले नै प्रचार गर्न जानु पर्यो भनेर आफू सुरिन्छ, भित्र आत्माले अगुवाई गर्छ। तर जाने बेलामा डर लाग्छ क्या त, त्यो चाहिँ शरीरले हो नि आत्माको विरुद्धमा के गर्न सुरु गर्छ, द्वन्द्व गर्न सुरु गर्छ। नजा, तँ त ठिक छैनस्। शरीरले चाहिँ जहिले पनि दोस्याउँछ है हामीलाई, तँ त ठिक छैनस्, तँ त यस्तो छस्, तैँले प्रचार गरेको मान्छेले सुन्छ, तैँले प्रार्थना गरेको परमेश्वरले सुन्छ र तँ उपवास बसेको परमेश्वरले देख्छ र आत्माको विरुद्धमा जहिले पनि शरीर के हुन्छ, विपरीत दिशातर्फ लाग्दछ। यस कारणले गर्दाखेरि शरीरलाई हामीले के गर्नु जरुरी छ, त्यो शरीरको भूमिलाई हामीले अधिकार गर्न जरुरी छ। रोमीको किताब 8 अध्यायको यहाँनिर हामीहरू पढ्यौँ भने 5 पददेखि पढ्छु म, 5 देखि 8 पदसम्म पढ्छु। किनभने शरीर अनुसार चल्नेले शरीरको कुरामा र आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, औ न त यो कहिले हुन सक्दछ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। अब यहाँनिर मैले के कुरा गर्दैछु, आत्मा र शरीर र आत्माको द्वन्द्वको बारेमा कुरा गर्दैछु। शरीरले जहिले पनि शरीरको कुरामा मन लगाउँछ, शरीरको कुराहरूमा लालसा गर्छ, शरीरको कुराहरूमा हामी अगाडि बढ्दछौँ। हरेक समयहरू शरीरलाई हामी प्राथमिकता दिन्छौँ, तर दिनुपर्छ शरीरलाई। मैले अघि भने हामीले प्राथमिकता दिनु, शरीरलाई हामीले के गर्नु पर्यो, हष्टपुष्ट राख्नु पर्यो, शरीरलाई हामीले स्वास्थ्य राख्नु पर्यो, शरीरलाई हामीले असल राख्नु पर्यो, सिँगार्नु पर्यो शरीरलाई। किनभने यो शरीरभित्र को वास गर्नुहुन्छ, परमेश्वरको आत्मा वास गर्नुहुन्छ, परमेश्वर बस्नुहुन्छ। त परमेश्वरको आत्मालाई बोकेर हिँड्ने शरीरले चाहिँ फेरि के गर्दछ, संसारको कुराहरूमा के गर्दछ, आफ्नो आँखा लगाउँदछ, अथवा संसारको कुराहरूमा ध्यान दिँदछ, संसारको कुराहरूमा मन लगाउँदछ, संसारको कुराहरू मन पर्दछ। धेरैजना चर्च जानुको सट्टा आइतबार पिकनिकहरूतिर जाँदछ, चर्च जानुको सट्टामा अरू कुनै पनि जग्गामा जाँदछ। किन भन्दै गर्दाखेरि शरीरमा चाहिँ हामीहरू के गर्नु मन पर्छ, हामीलाई आनन्द मनाउनु मन पर्छ, इन्टरटेनमेन्टलाई मन पराउँछ। शरीरले चाहिँ जहिले पनि शरीर चाहिँ त्यो प्रकारले अगाडि बढिराखेको हुन्छ। अनि यहाँनिर के भन्दैछ, शरीर अनुसार हिँड्नेले चाहिँ परमेश्वरलाई के गर्न सक्दैन, खुसी तुल्याउन सक्दैन। शरीर अनुसार हिँड्नेले परमेश्वरलाई खुसी राख्न सक्दैन। परमेश्वरको त्यो कुरालाई उनीहरूले बुझ्न सक्दैन। किनभने परमेश्वरको वचनले भन्छ, संसारलाई प्रेम नगर, न त त्यसमा भएका कुनै पनि थोकलाई प्रेम गर। किनभने शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी चाहिँ पितातर्फबाट होइन, यो चाहिँ कसको तर्फबाट हो, शारीरिक अथवा संसारको तर्फबाट हो। यस कारणले गर्दाखेरि संसारतिर, शरीरको कुरातिर ध्यान लगाएर अगाडि बढ्नु चाहिँ के हो, परमेश्वरसित चाहिँ के गर्नु हो, दुश्मनी गर्नु हो। यस कारणले गर्दाखेरि यो शरीर चाहिँ आज तपाईँ मेरो शरीर कता जाँदैछ, तपाईँ मेरो शरीर कता हिँड्दैछ, शरीरले के को लालसा बेसी गर्दैछ, शरीरले के को कुरा खोज्दैछ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हुन्छ। अनि हामी चाहिँ त्यो भूमिलाई अधिकार गर भनेर भनेको छ। यो शरीरलाई अधिकार गर्ने काम चाहिँ तपाईँले मेरो हो, किनभने परमेश्वरको आत्मा चाहिँ हामी भित्र वास गर्दछ।
हामी भित्र बास गर्दछ परमेश्वरको आत्मा। मैले अघि नै भनिहालेँ, यही द्वन्द्वले गर्दाखेरि हाम्रो शरीर चाहिँ बेसी पापमय स्वभावमा के भएकोले गर्दाखेरि, संलग्न भएको कारणले गर्दाखेरि, पापी संसारसित हाम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि, हामी हरेक दिन त्यही प्रकारको कुराहरूमा हाम्रो जीवन जिएको कारणले गर्दाखेरि हाम्रो आयु चाहिँ के हुँदैछ, छोटो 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 हुँदै गइराखेको छ। अचारपट्टि आजको संसारमा के भइराखेको छ, मृत्युको हाहाकार भइराखेको, मृत्यु भइराखेको छ। हिजो मात्र म त्यहाँ माथि बसिराखेको बेलामा त्यहाँ थुप्रो प्रकारको कुराहरू भइराखेको थियो। त्यहाँ पनि मृत्यु भएछ, त्यहाँ पनि मृत्यु भएछ, त्यहाँ पनि मृत्यु भएछ। आज मान्छे कति धेरै मर्दैछ नि यति बेला संसारमा। यो पालि त झन् यो पेन्डेमिकको यसमा त झन् कति हजारौं हजार मान्छेहरूले आफ्नो प्राणलाई, आफ्नो शरीरलाई के गरे, पृथ्वीबाट छोड्न पर्यो। तर प्रभुलाई धन्यवाद चढाउँ, तपाईँ नि म जसले आजको वचन हामी सुन्दैछौँ, हामी सबैजनाले प्रभुलाई धन्यवाद दियौँ, किनभने परमेश्वरले हाम्रो यो शरीरको पनि के गर्नुभयो, रक्षा गर्नुभयो। आमेन। प्रभुले हाम्रो शरीरको के गर्नुभयो, ख्याल राख्नुभयो। त्यो पेन्डेमिकबाट, त्यो एउटा महामारीबाट परमेश्वरले हामीलाई दिनौदिन के गरिराख्नु भएको छ, जोगाइराख्नु। यो हटेर त गएको छैन, तर तपाईँ नि मलाई परमेश्वरले सुरक्षा प्रदान चाहिँ गरिराख्नु भएको छ। किनभनेदेखिलाई तपाईँ नि म भित्र चाहिँ कसको आत्मा छ, परमेश्वरको आत्मा छ। अनि परमेश्वरको आत्मालाई बोकेर हिँड्ने शरीरलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। आमेन। जसले परमेश्वरको आत्मालाई बोकेर हिँड्छ उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, रक्षा गर्नुहुन्छ। किनभने हाम्रो शरीरलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले के गर्नुभएको छ, दाम तिरेर किन्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ नि मेरो उमेर घटे तापनि, तपाईँ नि मेरो उमेरलाई संसारको यो कुराहरूले, संसारको पापमय कुराहरूले, संसारको विभिन्न कुराहरूले घटाए तापनि तपाईँ नि म ढुक्क छौँ। किनभने तपाईँ म भित्र को हुनुहुन्छ, परमेश्वरको आत्मालाई हामीले बोकेर हिँडिराखेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको आत्मालाई बोकेको हुनाले गर्दाखेरि हामी चाहिँ उहाँको अधीनमा बस्नु चाहिँ जरुरी छ। तपाईँ नि म परमेश्वरको अधीनमा बस्नु चाहिँ जरुरी छ। दोस्रो कोरिन्थी 5 को 17 पदले भन्छ, पढाउँदै हो, दोस्रो कोरिन्थी 5 को 17 पद। यहाँ यसरी भन्छ, यदि यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। यदि ख्रीष्टको अधीनमा बस्ने, ख्रीष्टले दाम तिरेर किनेको कारणले गर्दाखेरि उहाँको अधीनमा बस्ने हामी प्रिय मण्डली, हामी प्रिय प्रभुलाई विश्वास गर्ने हामीहरू चाहिँ हाम्रो शरीरलाई चाहिँ शैतानले धेरैचोटि के गर्न खोज्छ, कब्जा गर्न खोज्छ। शैतान चाहिँ हाम्रो शत्रु हो है त। शैतानले जहिले पनि हामीलाई झुट बोल्छ। हामीले अस्ति पनि हामीले हेर्दै थियौँ, मस्तिष्कको कुरामा हामीले सुन्दै गर्दाखेरि शैतानले हाम्रो निम्ति के गर्छ, झुट बोल्छ। हामीले के सुन्दैछौँ त्यो सुन्दै गर्दाखेरि मधुर आवाजमा प्रभुको आवाजलाई हामीले सुन्न छोडेर हो हल्लामा भएका कुराहरू हामी सुनि पठाउँछौँ। अनि त्यो सुन्दै गर्दाखेरि संसारले भन्दै गरेको कुरा नै हो जस्तो हामीलाई लाग्छ। तर शैतानले जहिले पनि हामीसँग झुट बोल्दै गरेको छ, किनभने शैतान चाहिँ झुटको पिता हो। तपाईँ नि मेरो शरीरलाई उद्धार गर्नको लागि, तपाईँ नि मेरो शरीरलाई नयाँ गर्नको लागि, तपाईँ नि मेरो शरीरलाई बचाउनको लागि येशू ख्रीष्ट के गर्नुभयो, संसारमा आउनुभयो। उहाँ शरीरमै आउनुभयो, उहाँ ईश्वर भएर आउनु भएन है त। हामी बाइबलमा हेरेर फिलिपी 2 को 5-6 पददेखि उता हामीले पढ्यौँ भनेदेखिलाई उहाँ यति साह्रो आफूलाई रित्याएर ईश्वरको सबै कुरालाई त्यागेर उहाँ मानिस बनिकन आउनुभयो भनेर लेखिएको छ। तपाईँ नि मलाई बचाउनको लागि, तपाईँ नि मलाई उद्धार दिनको लागि, यो शरीरको उद्धार गर्नको लागि, यो शैतानको कब्जामा परेको शरीरलाई छुटकारा दिनका लागि
यीशु ख्रीष्ट शरीरमा आउनुभयो, उहाँ मानिस बनेर आउनुभयो, उहाँ आमाको गर्भमा पसेर उहाँ बालक एउटा व्यक्ति एउटा मान्छे भएर जन्मनु भयो। त्यस कारणले गर्दाखेरि यीशु ख्रीष्टको शरीरको बलिदानले, यीशु ख्रीष्टको क्रुसमा उहाँ मर्नु भएको बलिदानले गर्दाखेरि, उहाँ शरीरमा उहाँ टाँगिनु भएको कारणले गर्दा, उहाँले शरीरमा चोट पाएको कारणले गर्दाखेरि तपाईँ नि मलाई त्यो यो शरीर बन्धन, संसारको बन्धन, शैतानको बन्धन, दुष्टताको बन्धनबाट हाम्रो शरीरलाई प्रभुले के गर्नुभएको छ? मुक्त गर्नुभएको छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ अनि म भित्र परमेश्वर सधैँ नै के गर्नुहुन्छ? वास गर्नुहुन्छ। 5:17 हामीले यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ के हुन्छ? सृष्टि हुन्छ, त्यो मान्छे नयाँ हुन्छ। 5:17 पहिलो कोरिन्थी 2 कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भनेदेखिलाई, यसरी कोही ख्रीष्टमा छ भनेदेखिलाई त्यो नयाँ सृष्टि हुन्छ। नयाँ सृष्टि, हामीलाई सृष्टि गर्ने परमेश्वर, अघि हामीले हेर्यौं अदनमा, सृष्टिमा आदमको बगैँचामा परमेश्वरले कसलाई सृष्टि गर्नुभयो? आदम र हव्वालाई सृष्टि गर्नुभयो। अनि पहिलो आदम चाहिँ जो चाहिँ त्यो आदम जो चाहिँ शरीरमा सृष्टि गरिएको आदमले चाहिँ के ल्यायो? मृत्यु ल्यायो, अथवा हाम्रो शरीरमा पनि मृत्युलाई उत्पन्न गराइदियो। त्यो आदमले चाहिँ, सुरुको आदमले परमेश्वरले सुरुमा बनाउनु भएको व्यक्तिद्वारा चाहिँ के आयो? संसारमा मृत्यु प्रवेश भयो, शरीर मर्न पर्ने ठाउँमा पुग्यो। तर दोस्रो आदम अथवा येशू ख्रीष्टले चाहिँ के ल्याउनु भयो? यो शरीरमा उद्धार अथवा जीवन ल्याउनु भयो। यो शरीर चाहिँ माटोद्वारा बनिएको कारणले गर्दाखेरि एक दिन त्यो माटोमा जानै पर्छ। तर प्रभुलाई धन्यवाद चढाऊ, हामी सबैजना, बाइबलले भन्छ हामी सबैजना मरि जाँदैनौँ अथवा हामी सबैजना सुति जाँदैनौँ। तर यीशु ख्रीष्टको आगमन चाहिँ, र्याप्चर चाहिँ यति बेला भयो भनेदेखिलाई यीशु ख्रीष्टको दोस्रो आगमनको पहिलो चरण जो चाहिँ तुरहीको आवाजमा यीशु बादलमा आउनु भयो भनेदेखिलाई हाम्रो चाहिँ परिवर्तन हुन्छ भनेर भनेको छ बाइबलले। है, बडो मिठो कुरा छ। यो शरीरको के हुन्छ? परिवर्तन हुन्छ। लौकिक शरीरबाट अलौकिक शरीर हुन्छ अनि ख्रीष्टलाई भेट्न महिमित बादलमा जाँदछ। किनभने दोस्रो आदमले ल्याउनु भएको जीवन चाहिँ तपाईँ नि ममा के भएको छ? अब सरेको छ। यो शरीर चाहिँ त्यो आदमबाट आएको शरीर मात्रै हामी अहिले जिउँदैनौँ, तर ख्रीष्ट यीशुले आफ्नो क्रुसमा बगाउनु भएको रगतद्वारा अनि उहाँले ल्याउनु भएको छुटकारा र उहाँको उद्धारद्वारा हामी यो परिवर्तित शरीरमा अहिले हामी जिउँदैछौँ। आमेन। बुझ्नु हुँदैछ मैले भनेको कुरा? हामी चाहिँ आदमबाट आएको मृत्यु पाउने शरीरमा मात्र होइन, तर ख्रीष्ट यीशु जो चाहिँ दोस्रो आदम जसले चाहिँ जीवन ल्यायो अनि त्यो जीवनबाट चाहिँ आज तपाईँ नि म चाहिँ मृत्युदेखि कहाँमा सरेका छौँ? जीवनमा सरेका छौँ। यो शरीरै, यही शरीर। तर यो शरीर संसारमा भइन्जेलसम्म चाहिँ के हुन्छ? यसमा दुःख हुन्छ, बिमार आउँछ, दुख्छ यो शरीरलाई, पीडा हुन्छ। अनि अन्तमा गएर बिमारहरू, कसै त मान्छे बिमार भएर, कसै मान्छे के भएर मान्छे के हुन्छ? लास्टमा मर्न पर्छ। यो शरीर, किनभने यो शरीरको एउटा भाग चाहिँ माटो हो अनि त्यो माटोमा जानै पर्छ। किनभने बाइबलले के भनेको छ? रगत र मासु चाहिँ स्वर्गको भागीदार अथवा हकदार हुन सक्दैन। पहिलो कोरिन्थी 15 अध्यायलाई म फेरि पनि अलिकति तपाईँको अगाडि राख्दछु। पहिलो कोरिन्थी 15:45 देखि 50। यसो पनि लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, पछिल्लो आदम जीवन दिने आत्मा हुनुभयो। तापनि पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस पृथ्वीबाटको हो, पृथ्वीबाटको माटोको हो, दोस्रो मानिस स्वर्गबाटको हो। जस्तै माटोको मानिस त्यस्तै ती माटाका मानिसहरू पनि, जस्तै स्वर्गीय मानिस त्यस्तै ती स्वर्गीय मानिसहरू पनि।
अब जसरी हामीले माटोको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गीय रूप पनि धारण गर्नेछौँ। अब ए भाइ हो, म यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुनै सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। यहाँनिर भन्न खोज्दै गरेको कुरा के हो भनेदेखिलाई पहिलो आदमबाट चाहिँ मान्छे केमा आयो अरे? मृत्युमा आयो। तर दोस्रो आदमबाट चाहिँ मान्छे केमा आयो? जीवनमा आयो। आज तपाईले मैले जिउँदै गरेको शरीर, यो मासु र रगतको शरीर चाहिँ स्वर्गको हकदार बन्न सक्दैन बाइबलले भन्छ। तर यति बेला हामी जिउँदो हुँदा नै, हामी यो शरीरमा हुँदा नै येशू ख्रीष्ट आउनुभयो भनेदेखिलाई चाहिँ हाम्रो यो शरीर र रगत, यो मासु चाहिँ के हुन्छ? परिवर्तन हुन्छ। यो चाहिँ लौकिक शरीरबाट अलौकिक हुन्छ, नेचरलबाट सुपर नेचरल हुन्छ, संसारिकबाट के हुन्छ? स्वर्गीय हुन्छ। किनभने यहाँ बाइबलले यसरी भन्छ, जस्तो माटोको मान्छे त्यस्तै माटोकै शरीर, तर जस्तो स्वर्गीय मानिस हामी पनि कस्तो अरे? स्वर्गीय मानिस। मैले भनेको बुझ्नु भने हाम्रो शरीर पक्का हो, यो मासु र रगतको चाहिँ स्वर्गको भागीदार हुँदैन। त्यसकारणले यो माटोको शरीर माटोमा जानै पर्छ। बाइबलको एउटा भागले त्यसरी भन्छ भनेदेखिलाई दोस्रो भागले यसरी पनि भन्छ कि हाम्रो परिवर्तन हुन्छ। हाम्रो परिवर्तन हुन्छ। सुतेको मानिसहरू सुतेकै हुँदैनन्। ख्रीष्ट यीशुमा सुत्नेहरू चाहिँ के हुन्छन्? उनीहरूको पुनरुत्थान हुन्छ। किनभने येशू ख्रीष्ट त्यो शरीरमा आउनुभयो, त्यो शरीरमा धारण गर्नुभयो, उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भयो। उहाँ बौरी उठ्नु भएको शरीर चाहिँ मानिसले देख्थे, छुन सक्थे, तर उहाँ बन्द भएको कोठाभित्र पनि प्रवेश गर्न सक्नुहुन्थ्यो। त्यो अलौकिक शरीर, हामी पनि त्यही शरीरमा के हुन्छौँ? परिवर्तन हुन्छौँ। आमेन। यस कारणले गर्दाखेरि यो शरीरको भागलाई हामीले अब ख्रीष्ट यीशुमा भइकन कब्जा गर्नु, मेरो यो शरीरलाई म नियन्त्रण गर्न सक्छु, यो शरीरलाई म के गर्न सक्छु? राख्न सक्छु, म यो शरीरलाई म बचाउन सक्छु, म यो शरीरलाई ठिकसँगले अगाडि बढाउन सक्छु, ख्रीष्ट भएर अगाडि बढाउन सक्छु भन्ने कुरो चाहिँ तपाईँले मैले यो शरीरमा ल्याउन सक्नुपर्छ। किन मैले अघि भनिहालेँ, शरीरले जहिले पनि आत्माको विरुद्धमा लडाइँ द्वन्द्व गर्दछ, जहिले पनि आत्माको विरुद्धमा कराउँदछ। यस कारणले गर्दाखेरि यो शरीरलाई निको चाहिएको छ है, हामीलाई बिमार हुन्छ। निको चाहिएको कारणले गर्दाखेरि ख्रीष्टले के गर्नुभयो? त्यही शरीरमा चोट पाउनुभयो। अनि बाइबलले यसरी भन्छ, यशाया 53:5 मैले खाएका कोर्राको चोटले तिमीहरू के भएको छौ? निको भएका छौ। पहिलो पत्रुस 2:24 भन्छ, उहाँले खानु भएको कोर्राको चोटले हामी निको भयौं भनेर भनिएको छ। यसको मतलब चाहिँ निको भन्ने कुरो चाहिँ उद्धार र मुक्ति अर्को जग्गामा छ, तर शरीरको निकोपन चाहिँ यीशु ख्रीष्टको कोर्राको चोटबाट चाहिँ हामी पाउँदछौँ। तपाईले मैले निकोपन। अनि हामीहरू यति बेला जसै हामी प्रार्थना गर्छौँ, तपाईलाई बिसन्चो हुन्छ, तपाईलाई असजिलो हुन्छ, तपाईँ बिमार हुन्छ, तपाईले यो वचनलाई कोट गर्नुहोस्, यो वचनलाई दाबी गर्नुहोस् अनि भन्नुहोस्, तपाईले खानुभएको कोर्राको चोटले म निको भएको छु। यो शरीरलाई निको गर्ने शक्ति चाहिँ येशू ख्रीष्ट कहाँ छ। यस कारणले गर्दाखेरि यो शरीरलाई तपाईले मैले ख्रीष्ट यीशुमा जिउँदो बलिदान अथवा समर्पण गर्न जरुरी छ। तपाईले मैले यो शरीरलाई, प्रभु यो शरीर चाहिँ अब मेरो होइन। अघि हामीले पढ्यौँ होइन, पहिलो कोरिन्थी 6:20 के भनेको छ? तिमीहरू दाम तिरेर किनेका हो, तिमीहरू दाम तिरेर किनेका हो। यीशुको रगतको दाम तिरिएको कारणले गर्दाखेरि यो घडीको दाम मैले तिरेको छु। यस कारणले गर्दाखेरि यहाँ भएको कसैले पनि यो घडी मेरो भन्न पाउँदैन नि, किनभने कसले दाम तिरेको? मैले दाम तिरेको। कसैले माग्यो भने दिनु सक्छु, कसैलाई मन पर्यो भनेदेखि मतलब कसैलाई मैले गिफ्ट दिनु मन पर्यो भने म दिन सक्छु। तर यसलाई यो चाहिँ अधिकार चाहिँ कसको लाग्छ? मेरो लाग्छ नि। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ
आफै चाहिँ आफ्नो होइनौँ, आफै चाहिँ आफ्नो नभएको कारणले गर्दाखेरि हामी कसको हौँ? ख्रीष्ट यीशुको हौँ। उहाँले दाम तिर्नुभयो, उहाँले पे गर्नुभयो, हाम्रो निम्ति उहाँले सबै मूल्य चुकाउनु भयो। यस कारणले गर्दाखेरि बाइबलले पहिलो रोमी 12:1-2 भन्छ, तिमीहरूको ख्रीष्टको सेवाको निम्ति के गर? तिमीहरूको शरीरलाई जिउँदो बलिदान गरिदिइहाल। यस कारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि परमेश्वरको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान गरिदिइहाल। यो शरीर चाहिँ अब तपाईको मेरो आफ्नो होइन। हामी जिउँछौँ, तर कसको द्वारा कि जिउँछौँ? ख्रीष्टद्वारा जिउँछौँ। म ख्रीष्टसँग, पावलले भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, तर म होइन, तर ममा ख्रीष्टमा भएकोलाई म के गर्छु? जिउँछु, अथवा ख्रीष्ट ममा जिउनुहुन्छ। तपाईँले पहिलो कोरिन्थी 9:27 पढ्नु भनेदेखिलाई त्यहाँ पनि मैले थुप्रो पदहरू आज राखेको छु। 9:27 मा यसरी लेखिएको छ, तर म आफ्नो शरीरलाई काट्दछु र बसमा ल्याउँछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफूलाई चाहिँ इन्कार गरिनेछु। म आफ्नो शरीरलाई के गर्दछु? पावलले के भन्छ? बसमा पार्दछु। मेरो शरीरलाई म काट्दछु, मेरो शरीरलाई म पिड्दछु। यो भनेको के भनेको भनेदेखिलाई नि, हरेक दिन ऊ चाहिँ ख्रीष्टको अगाडि के हुँदैछ? बलिदान हुँदै गरेको। बलिदान हुनु भनेको कुरा त, बलिदान भन्ने बित्तिकै मर्नु भन्ने कुरा आउँछ नि त, होइन? ख्रीष्टमा जिउँदो बलिदान गर्नु भनेको चाहिँ मेरो शरीरलाई म के गर्छु? ख्रीष्टमा नियन्त्रण गर्छु। ख्रीष्टमा म मेरो शरीरलाई म के गर्छु? बसमा पार्छु। मेरो शरीरले इच्छा गर्दै गरेको, मेरो शरीरले अभिलाषा गर्दै गरेको कुराहरूमा म मेरो पाइला चाल्दिनँ। पावलले यसरी भने, म जे कुरा गर्न चाहन्छु त्यो कुरा गर्न सक्दिनँ, तर जे कुरा नगरौँ भन्छु घरिघरि त्यही कुरा गरी पठाउँछु। हाम्रो शरीरले त्यसै गर्छ नि त। नगरौँ भन्ने काम चाहिँ म के गरी पठाउँछु? गरी पठाउँछु। हाम्रो दिमागले नसोचौँ भन्ने कुरा चाहिँ म के गर्छु? घरिघरि त्यही कुरा सोची पठाउँछु। किनभनेदेखिलाई जहिले पनि हामीले अघि सुनिसक्यो कि यो शरीर र आत्मा जहिले पनि के हुन्छ? एक अर्कामा द्वन्द्व गर्दै गरेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, बलिदान जरुरी छ। तपाईले मेरो बलिदान, अनि त्यो बलिदान चाहिँ ख्रीष्टमा मन पर्दो जीवन जिउनु अथवा व्यतीत गर्नु हाम्रो निम्ति परमेश्वरमा बलिदान गर्नु जरुरी छ। किन भन्दै गर्दाखेरि चाहिँ यो शरीरको चाहिँ लास्टमा चाहिँ न्याय हुन्छ। यो शरीरको चाहिँ लास्टमा गएर के हुन्छ? न्याय हुन्छ। हामीले के गरेका छौँ? शरीरमा गरेको अनुसार हाम्रो के हुन्छ? न्याय हुन्छ। 2 कोरिन्थी 5:10 पद, 2 कोरिन्थी 5:10 पद, किनभने हरेकले चाहे असल चाहे खराब जे जस्तो शरीरमा गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामने प्रत्यक्ष गरी प्रकट हुनुपर्नेछ। प्रत्यक्ष गरी तपाईले म ख्रीष्टको न्याय आसनको अगाडि के गर्नुपर्नेछ? उभिनु पर्नेछ। अब के को लागि अरे? शरीरले के गरेको छ? चाहे असल गरोस्, चाहे के गरोस्? खराब गरोस्। चाहे असल गरोस्, चाहे खराब गरोस्, ख्रीष्टको अगाडि त हामी जान नै पर्ने रहेछ। अब यो न्याय आसन चाहिँ दण्ड दिने न्याय आसन होइन है, फेरि जसले चाहिँ बेमा सिंहासन भनेर भनिन्छ। कामको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्नु भन्छ नि। हामीले गरेको कामको मूल्याङ्कन गरिन्छ, के कति भयो। हरेक क्षेत्रमा मूल्याङ्कन गर्नु चाहिँ जरुरी हुन्छ।
हामीले के गर्दैछौँ, हाम्रो चर्चले के गर्दैछ, वर्षभरि हाम्रो चर्चले के काम गर्यो, त्यो मूल्याङ्कन गर्नु जरुरी हुन्छ। त्यस्तै प्रकारले तपाईँ मैले संसारमा रहँदाखेरि यो शरीरले, ख्रिस्टको आत्मा बोकेको शरीरले के काम गर्यौं, खराब गर्यौं कि असल गर्यौं, त्यो कुराको चाहिँ के हुन्छ अरे, यही हुन्छ अथवा मूल्याङ्कन हुन्छ। सोधिन्छ के गर्यौ त मेरो लागि। बाइबलमा थुप्रो यस्तो घटनाहरू देख्दछौँ, बाइबलमा यस्तो थुप्रो ठाउँहरू हामी पाउँदछौँ। एउटा ग्रुपले भन्यो, प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपायौं, के तपाईँको नाउँमा अगमबानी बोलेनौ र, तपाईँको नाउँमा यसो गरेनौ र, तपाईँको नाउँमा यो गरेनौ र भनेर भन्दै गर्दाखेरि के भन्छ अरे, म तिमीहरूलाई चिन्दिन पो भन्छ अरे। प्रभुले त कस्तो अप्ठ्यारो नि, कस्तो गाह्रो परिस्थिति त्यहाँनिर। त्यस कारणले गर्दाखेरि तपाईँले मैले याद गर्नुपर्ने, यो शरीरलाई अब तपाईँले मैले के गर्नु जरुरी छ, ख्रिस्टमा भएर बसमा राख्नु जरुरी छ। रिस त उड्छ, झट्टै रिस उड्छ, त त्यो रिसकै झोकमा हामीले काम गर्न सुरु गर्यौं भनेदेखिलाई न्याय आसनमा त्यो दिनको हिसाब बुझाउनु पर्छ। हामीलाई थुप्रो प्रकारको हामीलाई तनावहरू हुन्छ, टेन्सनहरू हुन्छ, तर त्यही अनुसार हामीले अगाडि बढ्यौं भनेदेखिलाई प्रिय शरीरमा के चाहिँ काम गर्यौं हामीले त्यसको चाहिँ हिसाब किताब हामीले दिनुपर्छ। किनभने यो मैले भनेको बाइबलले यो कुराहरू भनिराखेको छ। यहाँ खराब भनेको कुरा चाहिँ के हो भनेदेखिलाई, यो खराब भन्ने शब्दलाई चाहिँ व्यर्थको, अन्याय अयोग्य कुराहरू भनिकन हामीहरू देख्दछौँ। यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 3:10 देखि 15 पदमा पढ्यौं भनेदेखिलाई त्यहाँनिर एउटा घटना लेखिएको छ। एउटा जग बसालिएको छ नि, त्यो जगमा घर बनाउनेले के गर्दै गएको छ, घर बनाउँदै गएको छ नि। अर्को एउटाले कसैले त्यो जगमाथि सुन चाँदी र बहुमूल्य पत्थरको घर बनाउँछ, अनि कसैले चाहिँ घाँस काठ र खर परालको घर बनाउँछ। अनि त्यो चाहिँ आगोबाट जाँचिने भएको हुनाले गर्दाखेरि त्यो काम चाहिँ त्यही दिन प्रकट हुन्छ भनेर भनेको छ। अब आगोबाट जाँचिन्छ अरे, आगोबाट भनेको चाहिँ नरकको आगो भनेको होइन है त, किनभने प्रभु यीशु ख्रिस्टलाई परमेश्वरलाई भस्म गर्ने आगो भनेर पनि भनिएको छ। अनि उहाँ चाहिँ यस्तो प्रकारको एउटा पवित्रताभित्र हुनुहुन्छ, यस्तो एउटा उज्जवलताभित्र हुनुहुन्छ, यस्तो एउटा शक्तिभित्र हुनुहुन्छ, ताकि तपाईँ मेरो काम चाहिँ घाँस काठ र परालको छ भने हामी यीशुको अगाडि सट्टै जाँदै गर्दाखेरि उहाँको त्यो तेजले नै, उहाँको त्यो पवित्रताले नै, उहाँको त्यो सामर्थ्यलो कुराले नै हाम्रो शरीरको कामहरू जलेर के हुँदो रहेछ, नष्ट हुँदो रहेछ। यदि हामीले सुन चाँदी बहुमूल्य पत्थरको काम गरेका छौँ, त्यस्तो बहुमूल्य कुरा हाम्रो जीवनबाट, हाम्रो शरीरबाट हुँदैछ भनेदेखिलाई कि हामी त्यो यीशुको अगाडि जाँदै गर्दाखेरि के हुन्छौँ, आगोमा सुन हाल्दा के हुन्छ, चाँदी हाल्दा के हुन्छ, बहुमूल्य पत्थर हाल्दा के हुन्छ, त्यो अझै के भएर आउँछ, प्योर भएर आउँछ, अझै त्यो शुद्ध भएर आउँछ। त्यहाँ भएको मैला पनि निस्केर त्यो झन् टल्किने हुन्छ। प्रिय, आज तपाईँ मेरो काम यस्तो हुनु जरुरी छ। अनि यस्तो काम हुनु चाहिँ कति बेला मात्रै सक्छ भनेदेखि जब तपाईँले शैतानको पन्जामा परेको शरीरलाई चाहिँ अधिकार गरेर ख्रिस्टमा हामीले हाम्रो शरीरलाई के गर्न सक्छौँ, अधिकार गर्न सक्छौँ। त्यो भूमिलाई मेरो बनाउन सक्छौँ। मेरो हो यो शरीर चाहिँ। त्यस कारणले यो शरीरलाई पावलले भनेको छ, म काट्दछु, पिड्दछु, म ठिक ठाउँमा राख्दछु, किनभने म चाहिँ इन्कार गरिन के नपरोस्। म त प्रचार गर्दछु, तर मेरो शरीरको कामहरूले गर्दाखेरि म इन्कारिन चाहिँ नपरोस्, म तुच्छ गरिन नपरोस्। यसकारण म आजको दिन तपाईँलाई म यो उत्साह दिन चाहन्छु, किनभने पावलले गलातीलाई 3:3 यसरी भनेको छ, ए गलातीहरू, तिमीहरू आत्मामा सुरु भएर शरीरमा टुङ्गिँदै जाने। अनि प्रभु यीशु ख्रिस्टले चेलाहरूलाई 26:41 भन्नुभयो कि आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। यसकारण त्यो शरीर दुर्बल शरीरलाई तपाईँले मैले के गर्नु जरुरी छ, आज अधिकार गर्नु जरुरी छ। त्यो दुर्बल शरीरलाई तपाईँले मैले ख्रिस्टमा, यस प्रभु म चाहिँ यो शरीरलाई चाहिँ तपाईँमा भएर
तर म अगाडि बढ्छु, किनभने म भित्र चाहिँ को छ, तपाईँको आत्मा बास गरेको छ। अनि तपाईँको आत्मा बास गरेको जस्तै भएर म अघि बढ्न चाहन्छु भनिकन हामी भन्न सक्नुपर्छ। किनभने परमेश्वरको वचनले यो शरीर चाहिँ ईश्वरको इमेजमा, ईश्वरको प्रतिरूपमा, ईश्वरको स्वरूपमा बनिएको शरीरलाई शैतानले कब्जा गरेको छ। अनि हाम्रो शरीर मात्र होइन, तर धेरैको शरीरलाई आज हामीले ख्रिस्टमा के गर्नुपर्ने छ, त्यो कब्जाबाट लिएर आउनु पर्नेछ। यस कारणले गर्दाखेरि म आज तपाईँलाई यो उत्साह दिन्छु, म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि हामी सबैजनाले हाम्रो शरीरलाई के गरौँ, आफ्नो अधिकारमा राखौँ, हाम्रो शरीरलाई हाम्रो बनाऊ। यो शरीर पवित्र आत्माको मन्दिर हो, यो भित्र परमेश्वर बास गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो शरीरलाई मैले पवित्र र चोखो राख्नु जरुरी छ, पवित्र राख्नु जरुरी छ, चोखो राख्नु जरुरी छ। यस कारणले गर्दाखेरि यो शरीरलाई हामी हाम्रो बनाऊ, अरूको होइन। यो शरीरलाई शैतानको होइन। तपाईँलाई थाहा छ गेरासेनीमा प्रभु यीशु ख्रीष्टले भूत लागेको व्यक्तिलाई भेट्छ अनि टाढैबाट चिच्याएर भन्छ, हे परमेश्वरको पुत्र, हामीलाई दुःख नदिनुहोस्, तपाईँ यता नआउनुहोस्। अनि प्रभुले त्यसलाई सोध्छ, तेरो नाउँ के हो भन्दाखेरि फाउज भनेर भन्छ। किनभने त्यहाँनिर धेरै भूतात्माहरू के भएको थिए, ऊ भित्र पसेको थिए। अनि त्यस पछाडि यीशुले त्यो व्यक्तिलाई के भन्छ, योबाट निस्केर त्यो भूतहरूले नै रिक्वेस्ट गर्छ यीशुलाई, यहाँ पर सुँगुरहरू चढ्दै थियो, सुँगुरहरूको भित्र हामीलाई पस्ने आदेश दिनुहोस् भन्दाखेरि यीशुले त्यसै भन्दाखेरि त्यो अहिले तपाईँलाई थाहा छैन, मार्कुस 5 अध्यायमा यो घटना लेखिएको छ। त्यहाँनिर सुँगुर 2000 भन्दा बढी सुँगुरहरू त्यहाँनिर चलिरहेको हुन्छ। अनि त्यो सुँगुर समुद्रमा पसेर मर्यो भनेर भनेको छ। अनि त्यो मान्छे सधैँ मान्छे भएको छ। हेर्नुहोस्, भूत लाग्यो अथवा अरूको कब्जामा, शैतानको कब्जामा, संसारको कब्जामा मानिसहरू परेका छन्, शरीरहरू परेको छ। अनि त्यो शरीरहरूको छुटकारा आज परमेश्वरले चाहनुहुन्छ। पहिलो छुटकारा तपाईँले मेरो हुनु जरुरी छ। अनि दोस्रो छुटकारा चाहिँ ती मानिसहरू जसको शरीर चाहिँ कसैले कब्जा गरेर राखेको छ, अनि हामीले त्यो अधिकार गर्नुपर्छ। अनि हाम्रो काम चाहिँ तपाईँले मैले त्यो अधिकार गर्ने काम। आमेन। तपाईँले म त्यसको निम्ति तयार हुनु जरुरी छ, तपाईँले म त्यसको निम्ति अगाडि बढ्नु जरुरी छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँले आफ्नो शरीरलाई ख्रिस्टमा, तपाईँले अधीनमा अथवा ख्रिस्टको शक्तिमा राख्नुहोस्। अनि अरू कब्जामा परेका, अरू शैतानको बन्धनमा परेका, शैतानको पन्जामा परेका, शैतानको युक्तिभित्र बसेका ती शरीरहरूलाई ख्रिस्टमा जित्नुहोस्। अनि आखिरी दिनमा ख्रिस्टको न्याय आसनमा जाँदै गर्दा हामीले गरेको कामहरूको इनाम हामी त्यहाँनिर पाउँछौँ, मुकुटहरू पाउँछौँ। चट्टै हामीलाई मुकुटहरू लगाइदिन्छ, मजाको त्यो मोतीहरू जडिएको मुकुटहरू है, टल्किने कस्तो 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 हुन्छ है हाम्रो। वाह, कस्तो देख्छ होला हामी सबैजना अपोस्टोलिक प्रेयर सेन्टरको विश्वासीहरूको मुकुट चाहिँ स्वर्गमा भेला हुँदै गर्दाखेरि कस्तो हुन्छ होला। अनि त्यही कुराको निम्ति हामीहरू अगाडि बढौँ। पहिला आफ्नो शरीरलाई, अनि अरूको शरीरलाई पनि जित्ने कोसिस, त्यो जित्नमा, त्यो पन्जा, त्यो शैतानको युक्तिबाट फुकाल्न, कब्जा गर्न हामी अघि बढौँ। किनभने परमेश्वर तपाईँले मसँग हुनुहुन्छ। आमेन। परमेश्वरले यस वचन पढाइ सुनाइ तपाईँ सबैजनालाई